साथी हेरु ओइ कस्तो मिले म आज कस्तो हाँसी देखेछ नि भ्लगबाट पनि केही हेल्प हुन्छ कि जस्तो त लाग्दै थियो कसैले केही इन्फर्मेसन नमस्ते धन्यवाद सबैजनालाई वेलकम अर वेलकम ब्याक टु माई च्यानल अगेन. सन्चै हुनुहुन्छ होला हजुरहरू है. म पनि एकदम सन्चै छु. अनि हिजोको भ्लग पनि हेर्नुभयो होला. हिजोको भ्लगदेखि के गर्दैछौँ हामी, कस्तो गर्दैछौँ भनेर हजुरलाई थाहा छ हामी के खोजिरहेछौँ भनेर होइन. अनि त्यसको लागि पनि अहिले नै निस्किनु लागेको. जहाँको भ्लग हेर्नुभएपछि कतिजनाले यसो यताउता छ चाहिँ भन्नुभएको थियो हल्का चाहिँ, तर त्यस्तो त्यो हामीले भनेको ठाउँतिर पनि थिएन. अनि बाहिर बाहिर थियो कि, बाहिर बाहिर टाढा त फेरि जति पाउँछ नि अझ सस्तो सस्तोमा राम्रो राम्रो पाउँछ. तर हामीलाई चाहिँ अलिकति नजिकै चाहिएको थियो नि त नि. अनि अनुसार म जान्छु मलाई अहिले. अब हाम्रो साथीहरू बिन्ता र सङ्गीता त अब आफ्नो आफ्नो ड्युटीमा भइहाल्छ. अनि अनुसार म चाहिँ जान्छु होला. त्यहाँ एकजना के भन्ने ब्रोकरले कल गर्नुभएको थियो हेरिहाल्नु भनेर चाहिँ भन्नुहुँदै थियो. त्यो पनि हेर्नु जान्छौँ. त्यस पछाडि कहाँ जान्छौँ के गर्छौँ हेर्दै गर्नु होला ल. अनि एउटा कुरा कि, म ठक्कसँगले मैले यो ग्रिन टप लगाएर माथि गएँ होइन, अन्सारले पनि ग्रिन कलरकै लगाइराखेको रहेछ क्या. अनि त्यो ठ्याक्क भिडियो गर्दै गएको चाहिँ रियाक्सन कस्तो खतरा आउँथ्यो. दुवैजना सँगसँगै त्यो सल्लाह नगरिकन पनि कहिले कहिले लुगाहरू मिल्छ नि, त्यसरी नै भइराखेको क्या. आउँदैछ यहाँ हुन्छ ओइ तिम तिम्रो र मेरो लुगा भनेको क्या. यहाँ हेर न कस्तो अलिकति आउन ग्रिन बिरामी छ क्या. त्यो उसको चाहिँ नि होइन गाइज, औषधी चाहिँ के अरे थाहा छ, ऊ चाहिँ बिरामी भएको बेला नि बाहिर निस्किनै पर्छ अरे. बिराम भएको बेला हामी त आराम गर्नु भनेको हुन्छ नि त होइन. मेरो इयरिङको बट्टाहरू नै उता छ हौ, हेर नि इयरिङ नलगाएको कति दिन भइसक्यो. घडी पनि हात नलगाएको किन्ने हो, म त यसले साह्रो लामो तुर्नु. मेरो कति जोडी छ, कति किन्नु सिम्पलवाला र पनि अहिले किनौँ न. ढिला भयो, पानी पर्नु थाल्यो. हामी त फर्स्टमा त्यो ब्रोकर दाइलाई भेटेर होइन रुम पो हेर्नु जानुपर्ने छ त. तिनवटा बेडरुम एउटा किचन भएकोवाला भेटेको छ. छिटो आइहाल्नु चाहिँ भन्नुभएको छ, तर कहाँ हो छिटो त बिहान भनेको होइन. कस्तो टकेको हौ अनुहार त्यो लाइटले के. मैले सेतो पेन्ट लगाएँ भने कहिले पानी हो. त्यही भएर मेरो पनि सेतो पेन्ट सेम यो छ, तर धोएको छुइनँ. अलिकति काट्नु नि होइन, यतिकै मनपर्छ. मेरो पनि छ, तर यसो यस्तो व्हाइट फर्मल प्यान्ट र ब्ल्याक फर्मल प्यान्ट त केटी हो कसको हुँदैन होला भन्नुहोस् त. कस्तो कम्फर्टेबल हुन्छ नि, फेरि जेसँग जान्छ नि त. त्यही भएर क्या हाइकिङ जाँदा नि मिल्छ, क्लब हाइकिङ जाँदा अलिक मिल्दैन, क्लब जाँदा मिल्छ है. माथि अलिकति त्यो टपहरू राम्रो खालको लगाएर क्या. म पहिला पुरै काठमाडौँ बस्दा त्यत्रो छ सात वर्ष नै बानेश्वर बस्यो होला. मलाई बानेश्वर ठिक लाग्थ्यो कि, तर अहिले त एक हप्ता नभएको नै यहाँ मैदी देवी यति ठिक लाग्छ यो ठाउँ. जहाँ बस्यो त्यहीँ मनपर्छ भन्ने नि होइन कि, तर यति डेजमै क्या अब जहाँ पनि ठिक्क, यता पनि उता पनि सेन्टर, यहाँ मैदी देवी मन्दिर पनि भइहाल्यो. हामी चाहिँ त्यो ब्रोकर दाजुकोमा जाँदैछौँ है. अब कहाँ लग्ने हो, पानी पऱ्यो हौ झन् बिरामी मान्छे. यहाँ आएको थियौँ कि दाइलाई भेट्नु, तर उहाँ चाहिँ न्यु रोड जानुभएको रहेछ हो. अनि 15-20 मिनट पर्खिनु भन्दै भन्नुभयो. फेरि 15-20 मिनटमा त पानी पनि क्या पर्न थाल्यो नि त. अनि त्यही भएर हामी चाहिँ अब जान्छौँ होला, बरु भोलि बिहानतिर भेट्छौँ होला. भ्लगबाट पनि केही हेल्प हुन्छ कि जस्तो त लाग्दै थियो. कसैले केही इन्फर्मेसन दिनुहुन्छ कि, केही हुन्छ नि अब थाहा भएकोहरूलाई त मलाई म्यासेज गर्नुहुन्छ कि जस्तो पनि लाग्दैछ. अनि अब चाहिँ हामी उता न्यु रोड साइडतिर जान्छौँ. दाइलाई चाहिँ भेटिनौँ, भोलि बिहानतिर भेट्छौँ ल. प्यासै खोज्नुपर्छ कि खै के गर्नु गर्नु, किन भन्दाखेरि उहाँहरूलाई त एक्स्ट्रा पनि डेन्जर, 4 रुमको 8,000 पनि दिनुपर्छ हो. के गर्नु गर्नु, भिडियो बनाएको 4 रुम खोजिदिनु भएको त दिनु पऱ्यो नि त. 1 रुमको 2,000, 4 रुम खोजिदिँदा त 8,000 दिनु पऱ्यो भनेको के. त्यही भएर ठिकै छ, बा आफै खोज्छौँ हेर्दै जाउँ. अह यहाँ के भन्छ यसलाई त सलुन, सलुनमा आएर चाहिँ यत्तिकै उयो गर्नुपर्ने हुन्छ है. अनि हामी त अङ्कल हजम पो भन्थ्यौँ त, हजम र के हो त्यो भनेको भयो. यसरी सुन्न कस्तो मजा पाउँछ त, आनन्द लाग्छ. बिरामी मान्छे अपरेसन भएको एक हप्तामा कि ल्याएर बसेर सुनिबस्छ, आनन्द हुन्छ क्या, आनन्द आउँछ. कस्तो भिज्दै, यस्तो भिज्दै हाम्रो गाउँमा पनि हुन्छ त, कस्तो मजा आउँछ भिज्दै.
हिँड्दै हिँडेपछि अनि बिरान मान्छे सबै मेकअप गयो. अबदेखि तिमी उयो नलगाऊ है, वाइट प्यान्ट नलगाऊ है. ड्रिङ ड्राइभमा धन्न दाइहरूसँग यो रेनकोट रहेछ कि, मैले यस्तो घोपेर आएको यतिको त भिजे. तर प्यान्ट चाहिँ हेर न सबैलाई टक्क भिजेको छ, केही छैन त. अब हल्का सपिङ गर्नु भन्ने हुन्छ सबै. ओ छिटो नै हेर्ल हाई गर्दा, फेरि तिमी चाहिँ हेर्ल हाई गर्दै बसिरहेको ल. फिस्ट फर्ममा जाने, भोक लागेको छैन, जहिले भोक लाग्छ जहिले नि हामीलाई त. तर आज खाना पनि त खान नखाइसकेको छौँ. यस्तो छ हेर्नु त, हाम्रो कति खानाको टाइम टेबल छैन, पानीले भिजेको छ, हिँडेको छ. तपाईँहरू हामी चाहिँ टन्नै सपिङ गरेर निस्केको कि, लुगा चेन्ज गरेको ओरेको के देखाइराख्नु नि, बरु एकैचोटि के किनेको छ गएर देखाऊँ ल भनेर. मैले कतिवटा लिएँ त देखाउँदिन है, नदेखाउ. मेरो त भ्युवर्सलाई देखाउँछु नि त. मैले तिनवटा लिएँ, के लिएँ अहिले देखाउँछु ल भोलि राम्री भएर. ए ल ल ल, म पनि लाएर देखाउँछु. होइन होइन होइन, म त देखाउँछु हौ के लिएँ भनेर. अहिले एकछिन पछाडि कि बिन्ताको स्टोर जाउँ न, अन्त त्यस पछाडि त्यहाँ देखाउने. अनि अहिले चाहिँ वेदर, अब पानी पनि पऱ्यो होइन, वेदर डिमान्ड्स के मोमो. अन्त मोमो खानु जाने, कति भयो मोमो नखाएको भन्दा त, फेरि अस्तिको दिन त खाएको. तर पोर्क मोमो खाने आज चाहिँ मिठो, ला मुखमा पानी आयो त्यस्तै मिठो. पानी आउनेवाला मिठो छ. अँ उसले लानु आँटेको छ एउटा नयाँ ठाउँमा अरे कि. पुरानै हो, तपाईँ चाहिँ नजानु. अँ मेरो लागि चाहिँ नयाँ ठाउँ, मेरो लागि चाहिँ नयाँ ठाउँ. त्यहाँ गएर खाऊँ न कस्तो हुन्छ. पुरै अन्धकारमा कहाँ गएर मोमो खानुपर्ने हो. गाइज मोमो चाहिँ आयो है, यस्तो एक्साइटेड छु कि यहाँको मोमो खानु. त्यो हेर्दै थाहा भइसक्यो कि, त्यो बाहिरको त्यो हुन्छ नि आउटर कभर पनि त्यो पातलावाला हुन्छ नि, त्यस्तोवाला चाहिँ मोमो मिठो हुन्छ नि त. खाने एक्साइटेड. साथीहरू यो तातो छ कि, म हाफ मात्रै खाएर ट्राई गर्छु अनि मेरो एक्सप्रेसनबाट थाहा पाउनु कस्तो जुसी यार. तातो मैले भनेको नि, मिठो अति. अब म खान्छु ल, मेरो मुखमा पानी आयो ल. अब नि होइन, म कहीँ जान्न मोमो खानु अरू ठाउँ. सच्चीमै फर्स्ट बाइट नै है, त्यो होटेलमा बनाएको जस्तो होइन, होममेड टाइपको क्या, त्यस्तो मिठो. अब म खान्छु ल, कस्तो जुसी क्या है. नेपाली पो हो त हौ, हातै खानु पर्छ. चामलिङ राईहरू नै हुँदो रहेछ, कास्टले भनेको होइन, कास्टले भनेको होइन, तर एउटा बोली हुन्छ नि त. कस्टमरसँग बोल्नु भएको जस्तै होइन क्या, कस्तो म त फर्स्ट टाइम आउँदै कस्तो गुड इम्प्रेसन हो, म त अब यहीँ आउँछु. कस्तो मजा आयो खानु, मैले नाम चाहिँ भन्नु बिर्सेछु. नेपालकै नम्बर वान डर्जन स्टिम मोमो. यस्तो हो क्या, कस्तो म त यहाँ फर्स्ट टाइम आएको होइन, कतिले चाहिँ मैले फुडहरू मिठो भनेर जाँदाखेरि नि तपाईँ त स्पोन्सर गरेको होला अनि भन्छ भन्ने जस्तो लाग्दो रहेछ. त्यस्तो होइन कि, आफूलाई मनदेखि मिठो लागेपछि मिठो नै भन्छ, तर सबैतिर चाहिँ मिठो लाग्यो भन्छु, निस्किन्छु नर्मल. तर यहाँ मलाई अङ्कल आन्टी कति राम्रो बोलीचाली राम्रो लाग्यो क्या है, त्यस्तो हुन्छ नि त, मेटाले बोल्नुहुन्छ क्या. किनभने उयो पनि जान्छु ल, गागा गएको छैन है, गागा त झन् मेरो घरै हो गागा. गाइज हामी चाहिँ यहाँ हाम्रो आफ्नै स्टोर हो गाइज, आफ्नै स्टोर आइसकेको छौँ कि, साथीको स्टोर भन्दा. अनि लुगाहरू मैले के ल्याएको थाहा छ, मोमोले टाइममा भयो, तर के पोर्क मोमो त अब दुई तिन पिसले कस्तो अमन हुन्छ नि त्यहाँ, तपाईँलाई नहुने क्या मैले गरेर है. उसले लगेको थ्याङ्क सुन्छा बहिनी होइन, मोमो ल्याइदिएको अरे पिरा खान्छौ है, त्यत्रो म्यासेज गरेको कल गरेको यहाँ चुम्की ल्याइदिउँ भन्दाखेरि केही रिप्लाई होइन अनि भन्नु पर्दैन, हामी त यहाँ खायो भनेर नि कति खान्छौँ त यहाँ जाने भरेको पनि जाने त, एकछिनमा जाने नि त हामी सेक्वा. साथीहरू ओ कस्तो मिलो, मलाई आज कस्तो हाँस उठिरहेको छ नि, त मेरो क्रप टप ल के गरेको मैले लगाउँछु ल. तिम्रो त नदेखाऊ, अस्ति एलीको पनि नदेखाएको जस्तै, आफ्नो भ्लग आफ्नो मात्रै देखाउँछ कि तिम्रो पनि देखाउँछौ.
हाम्रो चटपटी अघि नै आइसकेको छ है, बिन्दा गुरुङ चटपटी कस्तो लाग्यो? हामी त मोमो त टन्ने खाइरहेको छौँ त हौ, अनि अघि पनि दार्जिलिङ चबाएर लिनु मात्र ल नखाम ओए हो ओए, आज हामीले खाएको पनि त्यस्तै थियो, होम मेड राम्रो छ यसो हुन्छ क्या, दार्जिलिङतिर मोमो नि मोमो मसला हाल्दैन, हामी चाहिँ त्यो उयो भनेर मोमो मसला भनेर मोमो मसला भनेर भन्छौँ नि, त्यस्तो हाल्दैनौँ क्या। तपाईँको भिडियो गर्नु मिल्छ ल, यहाँ हुनुहुन्छ, हेलो चाहिँ एकदम भ्युअर हुँदो रहेछ, खुसी लाग्यो आउनु साथ बोल्नु भयो, यतिको चाहिँ बोल्नु पर्ने हुन्छ नि त होइन, उहाँ पनि पूर्वबाटै हुनुहुन्छ आज नि, अनि अनि उयो पनि राईहरू प्राय सबै राई हुन्छ बहिनी, हस् पदमा आउने भनेकै प्राय धराने सेक्वा टोङ्बाहरू खानुलाई हो नि त, अनि हेर्नुहोस् यहाँ हेर्नुहोस् सेक्वा पोर्क सेक्वा भयो, मुखमा पनि आयो है, अनि यहाँ छ विङ्स, अनि यहाँ छ मोमो। म चाहिँ फर्स्टमै सेक्वा हाने ल, जस्तो आउँछ त्यस्तै यसरी चोबेर चाहिँ यस्तो मिठो कस्तो मिठो ऊ यो अचार पनि कि के हाल्नु भएको मिठो मिठो छ, पोर्क नै खान्छु ल, टोङ्बा हुँदा हुँदै के गएको हौ तर अचार डिफ्रेन्ट नि त यो अचार चाहिँ होममेड होइन, टमाटरको त्यो बरु चाहिँ अब तिल सिलमिसाको मिठो क्या, मैले पिनेको जस्तै खाइदेऊ
तिमीले डल्लै खान्छु भनेको छ सबै खाऊ है यो मजाले खाऊ चित्त बुझ्ने गरी क्या फेरि फेरि भ्याउँदैनौ पनि मिठो अर्को हप्तातिर आऊ न यता आएर बस्छ त पोर्कमा पनि यस्तो मिठो सेकुवा पनि मिठो लाग्यो अब तोङबालाई अघि फर्स्टमा ताक्दा त त्यो भर्खर हालेको थियो कि त्यस्तो मिठो लागेन अब राख्यो नि त 10-15 मिनट हजुर कडा गुलियो कडा रहेछ यार यो त मिठो लागेन ठिकै किनभने मैले दामी दामी सिमीहरू खाएको छु नि त तोङबाहरू त्योसँग कम्पेयर गर्दा चाहिँ है तर ठिकै तर उयो पोर्क मोमो र सेकुवा चाहिँ दामी नै रहेछ गाइज मलाई चाहिँ बहिनीले होइन उहाँको साइडबाट यो कम्प्लिमेन्ट्री दिनुभयो कस्तो थ्याङ्क यू बहिनी थ्याङ्क यू सो मच फेरि फेरि आउँछौँ ल थ्याङ्क यू बहिनी थ्याङ्क यू सो मच फेरि आउँछौँ नि अँ त्यही त भन थ्याङ्क यू बहिनी हस् फेरि आउँछौँ नि हस् हुन्छ ल खाऊ ल खाऊ खाऊ उसको फेभरेट हो नि त है तँलाई मनपर्छ है कति धेरै बिन्ता बोल्छ बिन्ता बिन्ता लु कसरी भ्लग एन्ड गर्ने चस्माले त म त देखिनँ त छिटो छिटो बोल गुड अनि तिमी तिमी चटपटे मोमो तोङबाले झ्याप हुँदैछु म ओइ नाच होस् गर है सोल्टिनी तोङबा ताने छ आजको पनि भिडियो हेरि नै हाल्नु भयो होला के भयो कस्तो भयो हामी कहाँ गयौँ कस्तो गर्यौँ भयो भनेर अब अपकमिङ डेजमा ए भोलि त स्याटरडे हो स्याटरडे गर्छु भनेको छ होइन त्यसको लागि पनि स्टे ट्युन म भन्छु नि उसको च्यानल के छ कस्तो छ भनेर उसको आइसक्यो के भयो कता जाने सुसायो अनि हेर्दै गर्नु होला हाम्रो भिडियोहरू अपकमिङ डेजमा के हुन्छ कस्तो हुन्छ कता जान्छु अनि आज फ्ल्याट पाइनँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड एज अलवेज मस्त मला